नेपाल नेटवर्क टेलीविजन, द मीडिया फॉर नेशन एंड बियॉन्ड। लामो समयदेखि बन्द रहेको गौर बैरगनिया रुटमा तीन पाङ्ग्रे सवारी सञ्चालनमा आएको छ। कोरोना महामारीसँगै थलिएको सवारी सञ्चालनमा नआउँदा यात्रुहरूले शास्ती खेपिरहेका थिए, तर तीन पाङ्ग्रे अटोरिक्सा सञ्चालनमा आएपछि सर्वसाधारण नागरिक खुसी भएका छन्। एक रिपोर्ट। कोरोना महामारीका कारण लकडाउनमा सिमानाका बन्द भएकोले 2076 चैत 11 गतेबाट रौतहटको गौर बैरगनिया रुटमा चल्ने तीन पाङ्ग्रे अटोरिक्सा बन्द भयो। लकडाउनका कारण सीमा बन्द भएसँगै बन्द भएको अटोरिक्सा लकडाउन खुले पनि चल्न सकेन। तर अहिले नेपाल भारत दुवै तर्फका अधिकारीहरू बीच भएको सहमति अनुसार अटोरिक्सा सञ्चालनमा आएको छ। नागरिक समाज, राजनीतिक दल, पत्रकार र आम नागरिकको अथक प्रयासपछि, धेरै लामो सङ्घर्षपछि गौर बैरगनिया बोर्डर सहज भएको छ। आम नागरिकलाई जुन सहजता प्राप्त भएको छ, यसको लागि सम्बन्धित दुवै पक्षका सम्बन्धित निकायहरूलाई धन्यवाद दिन चाहन्छौँ र अब उपरान्त यस्ता कष्टदायी पीडा रौतहटवासीलाई भोग्न नपरोस् भन्ने अपेक्षा पनि राखेको छु। सम्झौता अनुसार भारतीय अटोरिक्सा जिल्ला प्रहरी कार्यालयको पूर्वपट्टि रहेको ब्यारेक फिल्डमा र नेपाली अटोरिक्सा बैरगनिया रेलवे स्टेशन नजिक पार्किङ गर्ने भएको छ। अटोरिक्सा सञ्चालनमा आएसँगै यात्रुहरूले भोग्दै आएको शास्ति हट्ने भएको छ। इन्डियन टेम्पो चल्दाखेरि आम जनताले पनि सुविधा भइसकेको छ, नचल्दाखेरि पारीबाट आइमाई झोडा बोकेर अनि सानसानो बच्चा लिएर पहिला हिँडेर उता पनि पैसा लाग्थ्यो अनि यता पनि पैसा लाग्ने हो। यो इन्डियन गाडी चल्दाखेरि आइमाईहरूलाई सुविधा भयो, आम जनताले पनि सुविधा भइसक्यो। अब जाएमा बहुत सुविधा हो गेल, आदमीको समयको बचत हो गेल, बहुत अच्छा बा। पहिले बहुत गडबड रहे, उनी उतार देबे उनेसे आबे फेर एलन पसिन्जरके दिक्कत होके, अब ऊ सब बहुत सुविधा भेल। गाड़ी टेम्पू जब से अथी हुआ है तब से आदमी पैसेंजर लोग के सुविधा बढ़ गया है। कदा बैरगनिया सामान खरीदते ही आदमी बस पार्क में आता है। आदमी पहले उतना सुविधा नहीं था, अब पूरा सुविधा मिल रहा है, आदमी को समय के बचत भी मिल रहा है। यस अघि नै अटोरिक्सा सञ्चालनमा ल्याउन सबै प्रक्रिया पूरा भए पनि स्थानीय स्तरमा राजनीतिक तालमेल नमिल्दा तीन पाङ्ग्रे सवारी सञ्चालन हुन सकेन। तीन पाङ्ग्रे अटोरिक्सा गौर बैरगनिया सीमा भएर आवत जावत नगरेपछि यात्रुहरूलाई यात्रामा कठिनाई हुँदै आएको थियो, तर अहिले आएर तीन पाङ्ग्रे सवारी सञ्चालनमा आएसँगै यात्रुहरू खुसी भएका छन्। चञ्चल झा, नेपाल नेटवर्क टेलिभिजन, रौतहट।